घटना घट्दाखेरिको वस्तुस्थितिबारे तपाईँ कतिको जानकारी हुनुहुन्थ्यो? म जानकार छु त्यसबारे, जानकार हुनुहुन्थ्यो भनेदेखि यसो यस्तो भयो जानकार यस्तो कसरी भयो भने सबभन्दा पहिला त्यो हेर्नुपर्छ कतिको कति टाइममा भएको भन्ने कुरा बुझ्नु पऱ्यो। जस्तै घटना घट्दाखेरि अस्तिको घटनाले गर्दाखेरि हामीले त्यहाँ पहिला टन्न पुलिस राखेको थियो, हामीले सशस्त्र पुलिसको छ, हाम्रो छ, सबैजना छ, हाम्रो डिएसपी साहबको कमान्डमा पहिला मान्छे बसिरहेको छ। जस्तै एकैचोटि यसरी मान्छे आएर त्यहाँको मान्छेलाई पिट्छ भन्ने कुरा यो कुरै थिएन, कहीँ पनि भित्रको मान्छेले भित्रलाई पिट्छ भन्ने केही पनि थिएन, होइन पिट्छ भन्ने थिएन। त्यहाँ पिट्न थालेपछि भित्र पुलिस छिरेर डिएसपी साहबले चाहिँ सम्हाल्दा सम्हाल्दै एकैचोटि मान्छे के गर्यो, ढोका फुटाएर बाहिर छिर्न थाल्यो, पुलिसलाई माथिबाट चेयरले टिभीले इँटाले हान्न थाल्यो। यो अवस्थाको हुन्छ भनेर सोचेको थिएन त्यो, त्यसपछि एकैचोटि बाहिर निस्किसकेपछि मुखैमा त्यहाँ बल प्रयोग गरेको भएदेखि त्यो धेरै मान्छे हात आएको, कति मान्छे मर्न पनि सक्थ्यो त्यो नगरेकै हो। त्यसपछि तर कर्डन गरियो सबैतिरबाट, कर्डन गरेर मान्छे आउँछ भने अहिले हेर्नु न रिजल्ट हेर्नुहोस् अहिले, होइन 220 भएकोमा 207 आइसक्यो, जम्मा 13 आउनु बाँकी छ, 13 पनि आउँछ त्यो, हामी जसरी पनि लिएर आउँछ त्यो। नदिनु एकदमै राम्रो कुरा हो, अहिलेसम्म यस्तो घटना घटेको पनि थिएन, तर जसरी घटना घट्यो त्यसरी नै 220 भएको ठाउँबाट कसैलाई केही पनि कुनै पनि मान्छे नमरिकन कुनैलाई केही धेरै इन्जोर्ड पनि नभइकन 213 मान्छे के अरे 207 मान्छे चाहिँ 4 समाचार ल्याएको त पहिलो घटना होला नि, फेरि त्यो पनि त काम भएको छ नि, होइन त्यही रोक्नु पनि सकिन्थ्यो त्यसलाई भित्रै, मान्छे जसरी बाहिर निस्किरहेको छ हामीसँग यति धेरै पुलिस थियो त्यहाँ, त्यसले भित्र बल प्रयोग गरेर भित्रै राख्न सकिन्थ्यो त्यो सबैलाई, तर मान्छे मर्ने चान्स एकदम म्याक्सिमम हुन्थ्यो। हवाई फायर त हामीले आदेश दिएको छैन कि पनि, आदेश दिएको छैन हामीले, भयो भएन मलाई थाहा छैन, तर हामीले आदेश दिएको छैन। यस्तो छ त्यो हाम्रो यस्तो हुन्छ, त्यो बन्दुकको गोलीको हिसाब गर्नुपर्ने हो, सबै हिसाब गरिसके मात्रै हामीले कन्फर्म गर्नु सक्छ यो के भनेर, अश्रु ग्यास भएको भन्नेसम्म मैले त्यहाँको कमान्डरले भनेको छ, हवाई फायरको कुरा भएको छैन अहिले, हवाई फायरको पछि कन्फर्म हुन्छ त्यो। आवाजहरू मलाई ठ्याक्कै केको भन्नु सकिनँ मैले, जस्तै माथिबाट टिभी पनि फाल्दा छ, होइन त्यो अश्रु ग्यासको पनि फा हुनसक्छ, त्यो फरक पनि तर टाढाबाट सुन्दा एउटै हुन्छ, त्यो पड्किँदाखेरि आउँछ, जस्तै अश्रु ग्यास पनि हुनसक्छ त्यो, त्यसको पनि आवाज त्यस्तै आउँछ, मैले यसमा कन्फर्म गर्नु सकिनँ मैले अहिले। यस्तो छ, भक्तपुरको प्रहरी सबै नै खटेको थियो, अरू प्रहरी आउनु भनेको ललितपुरबाट अनि काठमाडौँबाट हो। जस्तै नर्मल्ली तपाईँको भक्तपुरमा काठमाडौँबाट हिसाब गर्नुहोस्, तपाईँ गाडीमा चढेर आउँदाखेरि कम्तीमा तपाईँलाई 30 लाग्छ कम्तीमा, त्यो पनि काहीँ पनि ट्राफिकमा परेन भनेदेखि, होइन हिजोको हेर्नुहोस् हामीले मान्छे जम्मा गरेर ल्याउँदाखेरि पनि 40-45 बढी लागेको छ, त्यतिखेरसम्म मान्छे आएर काम सुरु गरिसकेको छ। अनि तपाईँले हिजो के भन्नुभएको थियो भने पछाडि त्यहीमा यो उहाँहरूको हामीसँग भन्दा पनि यो भित्र प्रशासनहरूसँग चाहिँ उहाँ यो जस्तो देखिन्छ अलिकति कुरो नमिलेको जस्तो देखिन्छ, त्यसैले गर्दाखेरि चाहिँ यो घटना घटेको भनेर भने जस्तो देखिन्छ भनेर भन्नुभएको थियो। यस्तो जस्तै तपाईँले अरूतिर पनि फुटेज लिनुभएको होला, जस्तै त्यो मान्छे प्रदर्शन गर्ने मान्छेहरू जुन छन् उनीहरूले पनि भनेको सुन्नुभएको होला, जस्तै तपाईँले प्रहरीले यस्तो गर्यो उस्तो गर्यो तपाईँले काहीँ पनि सुन्नुहुन्न, त्यो कोही मान्छेले आफैले अनुमानको भरमा भने अर्कै कुरा हो, भित्रको मान्छेले प्रहरीले यस्तो गर्यो यस्तो यो कारणले घटना घटेको भन्ने काहीँ पनि छैन, फेरि रिपिट गरी सुन्नुभयो हुन्छ, सोसियल मिडियामा हुन्छ म्याक्सिमम्, त्यसमा पनि हेर्नुभयो हुन्छ, कारण के हो भन्ने कुरामा कतिजनाले बोलेको पनि छ, अनि अहिले त सोधि पनि सक्यो त्यहाँ उताको कन्सर्न मान्छेलाई पनि सोधिन्छ कतिवटा कमजोरी हाम्रो भएको भनेर उहाँले आफैले पनि भन्नुभएको छ, होइन त्यसमा चाहिँ अब खानेकुरा भयो, औषधिको कुरा भयो, औषधि टाइममा नलाग्ने अब केमा कुरा सुरु भएको छ, उपचार टाइममा गर्दैन भन्ने कुरा सुरु भएको छ, यस्तै यस्तै बढ्दै गएको छ यो कुराहरू। अब प्रहरीको भन्ने त्यहाँभित्रको उसले के गर्छ भन्ने थाहा पनि हुँदैन, जस्तै हस्पिटल लानुलाई पनि त्यहाँको पहिला मान्छे युसेफको मान्छेलाई सोध्छ अनि उहाँले हस्पिटल लगिदिनुहोस् है भनेर प्रहरीलाई भनेपछि गेट बाहिरबाट प्रहरीले हस्पिटल लगेर फिर्ता गरिदिने मात्रै काम हो, त्यसै भित्रकोमा केही पनि थाहै हुन्न त्यो। सही साहब हुनुहुन्छ हाम्रो, सही साहबको नेतृत्वमा 17 हो, अनि अस्तिको घटना घटेपछि 17 मात्रै यो हस्पिटल लाने ल्याउने गाह्रो हुन्छ कि भनेर 8 थपिदिएको थियो हामीले पर्मानेन्टली बस्ने गरी,
त्यो भन्दा बाहिर चाहिँ हिजो त्यो आन्दोलन भइसकेको पछाडि स्थान त्यो पीडित मृतकका पीडितहरू जो कमल बस्नेत छन् रामेछापका उनका आफन्तहरूले त्यहाँ आन्दोलन गरिसकेको तपाईँहरूले थप सशस्त्र प्रहरी सहित तपाईँहरू पनि थप चाहिँ टिम परिचालन चाहिँ भएको थियो होइन त्यतिखेरदेखि नै थियो उहाँहरूलाई सम्झाइरहेको थियो उहाँहरू यहाँ आउने कुरा थियो उहाँहरूले खासै त्यस्तो ठुलो आन्दोलन गर्नुभएको होइन त्यसलाई त्यो 12-15 मान्छे हुनुहुन्थ्यो त्यसलाई मैले त्यस्तो आन्दोलनको रूपमा लिइनँ त्यो आन्दोलन ठुलो आन्दोलन होइन केही पनि उहाँहरूले केही मागहरू राख्नुभएको थियो कुरा गर्नु चाहनुभएको थियो कुरा गर्नलाई यहाँ पनि आउनुभएको हो सिडो साहबको पनि आउनुभएको हो होइन कुरा भएको पनि हो अब यो कुरालाई लिएर भित्रको मान्छे चाहिँ आन्दोलित भएको के कुरामा कहिलेदेखि चित्त बुझेको थिएन कहिले के कुरा जमा भएर बसिरहेको थियो त्यो फ्रस्ट्रेसन निक्लेको हिजो उसको आफन्तहरू आन्दोलित भएको होइन 15 आन्दोलन भएर उहाँहरू आन्दोलनै गरेको भए उहाँहरूले तोडफोड गर्न खोजेको भए थियो त्यो उहाँहरूलाई त सम्झाएर राखेको नि त्यसको त 10 बढी हाम्रो प्रहरी पहिल्यै थियो त त्यहाँ त्यो उहाँहरूले गर्नु भएको होइन यो कनेक्सन छैन भन्न सकिनँ एउटा यसबाट फ्लेयर अप भएको हो कुरा अस्ति त्यही कमल बस्नेतको मृत्युपछि यो कुराहरू बढ्दै गएको हो होइन उहाँहरूको पहिलादेखि नै के केमा क्युमुलेट भएर गइरहेको कुराहरू हिजो निक्ल्यो तपाईँहरूले जस्तै उपत्यकाभित्रको ठ्याक्कै भन्दाखेरि 90 काठमाडौँबाट अनि अरू बाकी सबै प्लस जति हुन्छ 207 गर्दाखेरि अरू भक्तपुरबाट यिनीहरू प्रायः जसो बाटोमा हिँड्दा हिँड्दै ग्रुप भएर बस्दा बस्दै कति राति पक्राउ परिरहेको छ कुनै लुकेर बसेको ठाउँमा छ कतिजना आफै सम्पर्कमा आएको छन् यसरी पक्राउ परेको अब यस्तो छ जस्तै प्रहरीको कमजोरी नै चाहिँ मैले देखेको छैन केही पनि किन कमजोरी देखेको भए त्यो अनुसारले यस्तो म भन्छु जस्तै कमजोरी मैले पहिला केही देखेको भएदेखि म भन्थेँ नि त यसो गर भनेर त्यो गर्ने मौका नै पाइएन केही पनि जस्तै त्यहाँ हतियार भएको टन्न वरिपरि राख्नु नि मिल्दैन त्यहाँ नराख्नु चाहिँ तारबार पनि लगाउनु पाइँदैन युनिफर्म पनि लगाउनु पाइँदैन लट्ठी पनि बोक्नु पाइँदैन केही पनि गर्नु पाइँदैन हिजो के होला कि भनेर बाहिर त्यो पनि अलिक पर बस है 15-20 उता पर बस नदेखि निक्लि बस अगाडि गेटमा आएर नबस भनी राखिरहेको त्यहाँभित्र अब मान्छे पिट्न थाल्यो भने चाहिँ देश साहको टोली भित्र छिरायो त्यहाँ पुगेर कुरा भइराखेको थियो को सोध्नु आयो भन्नु न होइन सोध्नु को आयो हामीलाई कोही आएको छ सोध्नु कहाँनिर एकजना देखाउनु न हामीलाई सोध्नु आएको कोही पनि सोधेको छ सबैजना उयो हान्ने ढुङ्गा हान्ने उफ्रिनेर कुद्ने मात्रै थियो हामीलाई सोध्नु कोही पनि आएन त्यतिखेर त मैले सबैजना पत्रकार आउँथेँ मैले भनेको छु त्यतिखेर मैले के भनेको छु भनेदेखि जस्तै छोराछोरीको बारेमा सोध्नु त्यतिखेर हुनुहुन्थ्यो नि त्योभन्दा अगाडि सोध्नु कोही पनि आएको थिएन हामी पनि बिजी थियो सोध्नु पनि कोही पनि आएको थिएन यस्तो हुन्छ कि जस्तै तपाईँलाई 1 अगाडि बोल्यो भने जस्तो लाग्छ होइन 30 बढीले रिपोर्ट गर्नुपर्छ हिसाब गर्नु पऱ्यो होइन को कतिजना कहाँ आयो कतिजना समात्यो कतिजना भएको भन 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 भन्छ अब भन्नु त पऱ्यो त्यो होइन किन सबैलाई चाँडै उयो गर्नुपर्ने हुन्छ थाहा पाउनुपर्ने हुन्छ